नमस्कार, यो भिडियोमा स्वागत छ। आज हामी बेलना र गोला अर्थात् सिलिन्डर र स्फियरको क्षेत्रफल र आयतनको विषयमा छलफल गर्दैछौँ। सतह क्षेत्रफल 3 आयाम भएका ठोस वस्तुहरूको सतहले ओगटेको क्षेत्रलाई सतह क्षेत्रफल भनिन्छ। जस्तै बेलनाको वक्र सतह क्षेत्रफल हेरौँ त। एउटा बेलनालाई खोलेर यसको नेट हेर्यौँ भने आयतकार भागको क्षेत्रफल नै वक्र सतहको क्षेत्रफल हुन्छ। वक्र सतहको क्षेत्रफल अर्थात् कर्व सर्फेस एरिया बराबर 2πRh। त्यस्तै पुरा सतह अर्थात् टोटल सर्फेस एरियाको नेट हेर्यौँ भने आयतकार भाग र दुईवटा वृत्तको क्षेत्रफलको योग हुन्छ। पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया बराबर 2πRh प्लस 2πr² बराबर 2πr r प्लस h हुन्छ। त्यस्तै गोलाको सतह क्षेत्रफलमा गोलाभरि घेरिएको धागोबाट उही अर्धव्यास भएका 4वटा वृत्तहरू बन्न सक्छन्। जस्तै चित्रमा हेरौँ त। गोलाको सतह क्षेत्रफल अर्थात् surface area of sphere equal to πr² plus πr² plus πr² plus πr²। त्यसैले गोलाको सतह क्षेत्रफल अर्थात् surface area of sphere 4πr² हुन्छ। त्यस्तै अर्धगोलाको वक्र सतहको क्षेत्रफल अर्थात् कर्व सर्फेस एरिया इक्वल टु 2πr² हुन्छ र यसको पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया इक्वल टु 3πr² हुन्छ। अब आयतनको कुरा गरौँ। कुनै ठोस वस्तुले ओगट्ने स्पेस अर्थात् ठोस वस्तुमा अट्न सक्ने क्षमतालाई आयतन भन्छौँ, जुन घन एकाइमा नापिन्छ। नियमित ठोस वस्तुको आयतन निकाल्दा आधारको क्षेत्रफल अर्थात् बेस एरिया र उचाइ अर्थात् हाइटलाई गुणन गर्छौँ। जस्तै बेलनाको आयतन हेरौँ त। बेलनाको आयतन बराबर आधारको क्षेत्रफल र उचाइ बराबर πr² h हुन्छ। त्यस्तै गोलाको आयतन अर्थात् भोल्युम अफ स्फियर इक्वल टु 4/3πr³ हुन्छ र अर्धगोलाको आयतन इक्वल टु 2/3πr³ हुन्छ। जस्तै एउटा बेलनाकार ठोस वस्तुको व्यास अर्थात् डायमिटर 14 सेन्टिमिटर छ र उचाइ 10 सेन्टिमिटर छ भने निम्न कुराहरू पत्ता लगाउनुहोस्। आधारको परिमिति अर्थात् परिधि, त्यस्तै वक्र सतहको क्षेत्रफल अर्थात् कर्व सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया र आयतन अर्थात् भोल्युम। यहाँ हेरौँ। बेलनाको व्यास अर्थात् डायमिटर 14 सेन्टिमिटर छ। अर्धव्यास r इक्वल्स टु d/2 अर्थात् 14/2 भनेको 7 सेन्टिमिटर भयो। त्यस्तै बेलनाको उचाइ h इक्वल्स टु 10 सेन्टिमिटर। अब आधारको परिमिति अर्थात् परिधि c इक्वल्स टु 2πr इक्वल टु 2 × 22/7 × 7 इक्वल्स टु 44 सेन्टिमिटर भयो। त्यस्तै गरी वक्र सतहको क्षेत्रफल अर्थात् कर्व सर्फेस एरिया इक्वल टु 2πRh इक्वल्स टु 2 × 22/7 × 7 × 10 इक्वल टु 440 cm² भयो। चित्रमा हामीले वक्र सतह देख्न सक्छौँ। त्यस्तै गरी पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया इक्वल टु 2πr r प्लस h इक्वल टु 2 × 22/7 × 7 ब्राकेट 7 + 10 इक्वल टु 748 cm² भयो। चित्रमा पुरा सतहको क्षेत्रफल हामीले छाया परेको भागमा देख्न सक्छौँ। त्यस्तै गरी आयतन अर्थात् भोल्युम इक्वल्स टु πr² h
equal to 22/7 into 7 square into 10 equal to 1540 cm cube. एउटा 28 सेन्टिमिटर लामो स्टिलको बेलनाकार पाइपको भित्री र बाहिरी अर्धव्यासहरू क्रमशः 5.1 सेन्टिमिटर र 5.4 सेन्टिमिटर भए उक्त पाइपमा स्टिलको परिमाण निकाल्नुहोस्। त्यस्तै यदि 1 क्युबिक सेन्टिमिटर स्टिललाई रु 10 पर्छ भने उक्त पाइपलाई कति रुपियाँ पर्ला? यहाँ पाइपको बाहिरी अर्धव्यास क्यापिटल R इक्वल्स टु 5.4 सेन्टिमिटर, पाइपको भित्री अर्धव्यास स्मल r इक्वल्स टु 5.1 सेन्टिमिटर र पाइपको लम्बाई अर्थात् उचाइ h इक्वल्स टु 28 सेन्टिमिटर छ। अब पाइपमा स्टिलको परिमाण निकाल्नको लागि हामीले आयतन निकाल्छौँ। पाइपमा स्टिलको परिमाण B इक्वल्स टु क्यापिटल B R माइनस स्मल b r अर्थात् पाइ h क्यापिटल R माइनस R र क्यापिटल R प्लस R इक्वल टु पाइ क्यापिटल R स्क्वायर h माइनस पाइ स्मल r स्क्वायर h इक्वल टु 22/7 into 5.4 को स्क्वायर into 28 माइनस 22/7 into 5.1 को स्क्वायर into 28 इक्वल टु 277.2 सेन्टिमिटर क्यूब। स्टिलको आयतन अर्थात् परिमाण भनेको 277.2 cm क्यूब हुने भयो। अब उक्त स्टिलको पाइपको मूल्य चाहिँ 277.2 into 10 गर्नु पर्यो र यसको टोटल मूल्य 2772 रुपियाँ पर्छ। एउटा ठोस वस्तु गोला अर्थात् स्फियरको पूरा सतहको क्षेत्रफल 616 वर्ग सेन्टिमिटर छ भने उक्त वस्तुको अर्धव्यास अर्थात् रेडियस कति होला? ठुलो वृत्तको परिधि र क्षेत्रफल कति होला? उक्त गोलाको आयतन निकाल्नुहोस्। साथै उक्त गोलालाई ठिक 2 बराबर भागमा लगाउँदा बन्ने एउटा अर्धगोलाको वक्र सतह कर्व सर्फेस र पूरा सतह टोटल सर्फेस एरिया निकाल्नुहोस्। यहाँ गोलाको सतह क्षेत्रफल सर्फेस एरिया इक्वल्स टु 616 cm स्क्वायर, 4 पाइ r स्क्वायर इक्वल्स टु 616 cm स्क्वायर, r स्क्वायर इक्वल्स टु 49, r इक्वल्स टु 7। त्यसैले अर्धव्यास इक्वल्स टु 7 सेन्टिमिटर भयो। त्यस्तै ठुलो वृत्तको परिधि हेरौँ त। ठुलो वृत्तको परिधि C इक्वल्स टु 2 पाइ r इक्वल्स टु 2 into 22/7 into 7 इक्वल्स टु 44 सेन्टिमिटर। त्यस्तै गोलाको आयतन हेरौँ। गोलाको आयतन B इक्वल्स टु 4/3 पाइ r क्यूब इक्वल्स टु 4/3 into 22/7 into 7 क्यूब इक्वल टु 1437.33 cm क्यूब भयो। यदि गोलालाई 2 बराबर भागमा बाँड्यौँ भने एउटा अर्धगोलाको वक्र सतह क्षेत्रफल अर्थात् कर्व सर्फेस एरिया 2 पाइ r स्क्वायर हुन आउँछ। त्यसैले वक्र सतह क्षेत्रफल 2 पाइ r स्क्वायर इक्वल टु 2 into 22/7 into 7 स्क्वायर भयो इक्वल टु 308 सेन्टिमिटर स्क्वायर। त्यस्तै पूरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया इक्वल्स टु 2 पाइ r स्क्वायर प्लस पाइ r स्क्वायर इक्वल्स टु 3 पाइ r स्क्वायर हुन्छ इक्वल टु 3 into 22/7 into 7 स्क्वायर इक्वल्स टु 462 cm स्क्वायर भयो। क्रमशः 4 सेन्टिमिटर, 5 सेन्टिमिटर र 6 सेन्टिमिटर अर्धव्यास भएका 3वटा ससाना गोलाहरू अर्थात् स्फियरहरूलाई पगालेर अर्थात् मेल्टेड गरेर एउटै गोला बनाउँदा उक्त गोलाको अर्धव्यास र सतह क्षेत्रफल कति होला निकाल्नुहोस्। यहाँ 3वटा गोलाको आयतनको योगफल नयाँ बन्ने गोलाको आयतनसँग बराबर हुन्छ। त्यसैले ठुलो गोलाको आयतन 4/3 पाइ क्यापिटल R क्यूब इक्वल्स टु 3वटा साना गोलाको आयतनको योगफल
अर्थात् 4/3 पाई इन्टु 4 क्यूब प्लस 4/3 पाई इन्टु 5 क्यूब प्लस 4/3 पाई इन्टु 6 क्यूब 4 पाई/3 आर क्यूब इक्वल्स टु 4 पाई/3 कमन लिन सक्छौं र ब्राकेटमा 64 प्लस 125 प्लस 196 यसरी गर्दा क्यापिटल आर को क्यूब चाहिँ 314 र क्यापिटल आर अर्थात् ठूलो गोलाको अर्धव्यास आर इक्वल्स टु 6.8 सेन्टिमिटर भयो। अब यसको सतह क्षेत्रफल TSA इक्वल्स टु 4 पाई आर स्क्वायर हुन्छ र यो भनेको 4 इन्टु 22/7 इन्टु 6.8 स्क्वायर इक्वल्स टु 581.30 cm स्क्वायर भयो। त्यस्तै एउटा 9 सेन्टिमिटर व्यास भएको फलामको गोला अर्थात् स्पियरलाई पगालेर 5 मिलिमिटर व्यास भएको बेलनाकार तार बनाइयो भने उक्त तारको लम्बाइ कति हुन्छ होला? यहाँ फलामको गोलाको व्यास अर्थात् डायमिटर इक्वल्स टु 9 सेन्टिमिटर र अर्धव्यास आर इक्वल्स टु d/2 अर्थात् 9/2 इक्वल्स टु 4.5 सेन्टिमिटर। फलामको गोलाको आयतन v इक्वल्स टु 4 पाई/3 इन्टु आर क्यूब हुन्छ इक्वल टु 4/3 इन्टु 22/7 इन्टु 4.5 को क्यूब भयो र यसको क्याल्कुलेसन गर्दा 121.5 पाई cm क्यूब। अब तारको अर्धव्यास 5/2 मिलिमिटर अर्थात् 2.5 मिलिमिटर भयो। यसलाई हामीले सेन्टिमिटरमा कन्भर्ट गर्न सक्छौं 0.25 सेन्टिमिटर। त्यस्तै गरी बेलनाकार तारको आयतन v इक्वल्स टु पाई आर स्क्वायर h इक्वल्स टु पाई इन्टु 5/2 स्क्वायर इन्टु h इक्वल्स टु 0.0625 पाई h सेन्टिमिटर स्क्वायर हुन्छ। अब बेलनाकार तारको आयतन र फलामको गोलाको आयतन बराबर हुन्छ त्यसैले 0.625 पाई h इक्वल्स टु 121.5 पाई हुन्छ र यहाँबाट क्याल्कुलेसन गर्दा h को भ्यालु चाहिँ 1944 सेन्टिमिटर अर्थात् 19.44 मिटर आउँछ। त्यसैले बेलनाकार तारको लम्बाइ 19.44 मिटर हुन्छ। त्यस्तै अर्को प्रश्न हेरौं। चित्रमा दिइएको ठोस वस्तु बेलना र अर्धगोला मिली बनेको छ। यदि बेलनाको उचाइ 80 सेन्टिमिटर र ठोस वस्तुको पूरा उचाइ 94 सेन्टिमिटर छ भने सो ठोस वस्तुको पूरा सतहको क्षेत्रफल र आयतन निकाल्नुहोस्। यहाँ बेलनाको उचाइ h इक्वल्स टु 80 सेन्टिमिटर, बेलना र अर्धगोला सहितको उचाइ क्यापिटल H मानौं इक्वल्स टु 94 सेन्टिमिटर। त्यसैले अर्धव्यास R इक्वल्स टु 94 माइनस 80 इक्वल्स टु 14 सेन्टिमिटर हुन्छ। अब उक्त ठोस वस्तुको पूरा सतह अर्थात् टोटल सर्फेस एरिया निकालौं। टोटल सर्फेस एरिया इक्वल्स टु 2 पाई RH प्लस 2 पाई R स्क्वायर प्लस पाई R स्क्वायर हुन्छ र R र H को भ्यालु राख्दा 2 इन्टु 22/7 इन्टु 14 इन्टु 80 प्लस 3 इन्टु 22/7 इन्टु 14 स्क्वायर इक्वल्स टु 8888 सेन्टिमिटर स्क्वायर हुन्छ। त्यस्तै गरी यसको आयतन हेरौं त। यो ठोस वस्तुको आयतन भोल्युम इक्वल्स टु बेलनाको आयतन र अर्धगोलाको आयतनको योग हुन्छ। V इक्वल्स टु पाई R स्क्वायर H प्लस 2/3 पाई R क्यूब इक्वल्स टु 22/7 इन्टु 14 स्क्वायर इन्टु 80 प्लस 2/3 इन्टु 22/7 इन्टु 14 क्यूब र यसको क्याल्कुलेसन गर्दाखेरि 49280 प्लस 5749.3
इक्वल टु 55029.33 cm³ हुन्छ। एउटा बेलनाकार ट्याङ्कीको माथिल्लो भाग चाहिँ अर्धगोलाकार छ र उक्त ट्याङ्कीको कुल उचाइ 9 मिटर र आधारको परिधि 44 मिटर अर्थात् 44 मिटर छ भने उक्त ट्याङ्कीमा कति लिटर पानी अट्छ होला र यदि उक्त ट्याङ्कीलाई रङ लगाउन पर्यो भने प्रति वर्गमिटर रु 30 को दरले कति खर्च लाग्छ होला। यहाँ आधारको परिधि C = 44 मिटर, C भनेको 2 पाई R = 44 मिटर, त्यसैले अर्धव्यास R = 7 मिटर आयो। अब बेलनाकार भागको उचाइ हेरौँ त। बेलनाकार भागको उचाइ H = जम्मा उचाइ माइनस अर्धव्यास अर्थात् अर्धगोलाको उचाइ = 9 मिटर माइनस 7 मिटर = 2 मिटर हुन्छ। अब ट्याङ्कीको आयतन निकालौँ। ट्याङ्कीको आयतन V = बेलनाको आयतन πr² प्लस अर्धगोलाको आयतन 2/3 πr³ हुन्छ इक्वल टु 22/7 × 7² × 2 प्लस 2/3 × 22/7 × 7³ र यसको क्याल्कुलेसन गरियो भने 1026.66 मिटर³ आयतन आउँछ। अब हामीलाई थाहा छ 1 मिटर³ मा 1000 लिटर पानी हुन्छ, त्यसैले 1 मिटर³ = 1000 लिटर। 1026.66 मिटर³ = 1026.66 × 1000 अर्थात् 1000 लिटर इक्वल टु 102666.6 लिटर पानी अट्छ। फेरि उक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल निकालौँ त। कर्व सर्फेस एरिया इक्वल टु 2 पाई RH प्लस 2 पाई R² हुन्छ इक्वल टु 2 × 22/7 × 7 × 2 प्लस 2 × 22/7 × 7² इक्वल्स टु 396 मिटर² हुन्छ। अब 1 मिटर² को रङ रोगनको खर्च रु 30 रुपियाँ भए 396 मिटर² को रङ रोगनको खर्च रु 30 × 396 अर्थात् 11,880 रुपियाँ खर्च लाग्छ।